फाइनली साइकल चलाउन लोटियो गाइस उकालोमा टक्क मैले हानिरहेको थिएँ होइन लोटियो तिमीले बना अहिले देखाउन मलाई मेरो त हातै चलेन के म कसरी लोटेँ के भयो म एक्सप्लेन गर्छु हे गाइस गुड मर्निङ वेलकम टु माई न्यू भ्लग अल्सो बिहानको ठिक 7 बजिरहेछ अनि नेक्स्ट डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई होइन हामी चाहिँ आज साइक्लिङ आइरहेछौँ त्यहाँ पर साथीले चाहिँ साइकल चलाइरहेछन् टक्क बाह्रमा यो क्यान सी यो बाटो यता अगाडि छन् साथी चाहिँ हो उताबाट सबको साउन्ड आइरहेछ अनि यस्तो चिल बाह्रमा सुनिरहेछ भन्न चाहन्छु होइन त्यही हो गाइज अगाडि पुगिसकेँ ओ रुक यसो क्लिपहरू देखाउनु पर्ला भनेको यहीँ अगाडि भागिसक्यो टक्क मैले चलाएको नि तपाईँहरूले भिडियो देखाउँछु नि त म बिस्तारै बिस्तारै चिल पारमा यता गइसक्यो छैन कति हिँड्नु 12 राउन्ड हान्ने भनेको राउन्ड हान्ने च्यालेन्ज छ टक्क यहाँ चाहिँ खोलो छ कस्तो सिनेमेटिक्स ओहो तर खोर चाहिँ यस्तो दामी गर्न बवाल एकछिन ल है त म अब सिनेमेटिक्स खिच्छु अनि सिनेमेटिक्स देखाउनु पर्छ तपाईँहरूलाई यहाँबाट कहाँबाट भन्दा यहाँदेखि खिच्नुपर्छ हाम्रो सिनेमेटिक्स है त क्वालिटी भएन भ्लगको त्यही पनि ठिक समय हाल्छु तपाईँलाई अपलोड गर्छु सो अब म यहाँबाट उडाउँछु नि त मेरो खिच्छ है त भिडियो है मेरो भिडियो खिच्छ है पानी सानी गएको थियो सही हो अब मेरो भिडियो आउँछ यहाँ सो डबल लोड बस्यौँ हामी चाहिँ होइन म चाहिँ कसरी टेक्ने हो त म त टेक्नु त्यो खुट्टा उचालेर हिँड्न न ल म चलाउनु मलाई नसमात के त्यसो कहाँ मिल्छ त नि फोन राख के म चलाउँछु सो गाइस ओहो धेरै कन्ट्रोल हुन्न के ओहो यो उकाल्दिम उकालो यहाँ नै डन ठिकै भनेको ए सिटै गयो गाइस अप्ठ्यारो हुन्छ क्या बुझ्न के फोन राख के बरु छोड्दियो भ्लग बनाउनु पर्छ कि होइन होइन के ल सो डबल लोड हल्का नमिलेको अवस्था यहाँ टेक्नु रहन्छ कि पछाडि भयो होइन के हुन्न के चिल हो त अनि यस्तो दुःखले गरिरहेको छु म भ्लग त्यही कुरामा तपाईँहरूले सब्सक्राइब हानिहाल्नु गाइस 4 राउन्ड हान्ने पुरै सो यहाँ चाहिँ सानो सानो पसल छ देख्न सक्नुहुन्छ यता चाहिँ फुलहरू खेलिरहेछन् उकालो सक्छौ ल हान न त ल हान बाह्रमा हान्यो दिए ल हान्यो ल जाऊ बेला गयो सेट थाकेको अवस्था म चढ्ने मान्छे यस्तो थाक्यो अनि यस्तो चलाउने मान्छेको हालत देख्न सक्नुहुन्छ यस्तो भइरहेको त्यही खुसियालीमा हामीले पानी खानुपर्छ यो चाहिँ मलाई थाहा थिएन कि पहिला यो के भन्छन् रे मैले त यो ब्याट्री चार्ज नि होला भनेको छु सेल चुक्ने पानी पनि रहेछ यता खोल्नै मिल्दैन यस्तै खान्छ हाम्रो यस्तै खान्छ पिचाट्ने यसरी अनि खाने पानी यति सकिसकेछ पानी हिँड तिमी अब सक्दैनौ चलाउने नसकेको अवस्था पानी कहाँ हुन्छ पानीको धारो भर्यो भने म पानी भोर्छु अनि फेरि चढ्नुपर्छ मेरो चाक दुखिसक्यो चढ्दा अप्ठ्यारो हुने रहेछ त्यो पछाडिको सिटमा चढ्यो उनी उठेर चलाउँदाखेरि यस्तो अप्ठ्यारो हुने रहेछ त्यही नै हो केही छैन हामी चिल पारामा हिँडिन्छ होइन अब खुट्टो हिँड्नु बनाएको भनेको चाहिँ हामी हिँड्नु पऱ्यो नि त त्यही नै हो उता पर भएदेखि चाहिँ म फेरि हिँड्छु अघि म मुन्टाले टेकिन न त्यही पनि हालिदिनु पर्छ रमाइलो हुन्छ नि त त्यही क्लिप पनि म तपाईँलाई हालिदिन्छु यसो रमाइलो ल फेरि चढमा सब पानी हालौँ न कहाँ पानी यहाँ छ धारोमा छ होला सायद कहाँ माग्नु नि हो धारोमा थाप्ने हो यहाँ यस्तो बोतलमा भरिदिनु मिल्छ
सही हो पानी फुत्काउनु नभएको ठाउँ गाइस त्यस्तो अवस्था पानी फुत्काउनु छैन नि कहाँ थाप्ने बस्ने एकछिन लु जम्प हान्न देखाउनु जम्प देखाउनु त अँ होइन जस्तो जम्प हाने नि होइन आउने हाने कि उफाने सही हो सही यस्तो नर्मल त जसले नि हाल्छ नि होइन नेपालीलाई सहयोग गर्दैन यार ठिक छ हाल्नु आउँछ अनि फेरि कन्टिन्यू गरेको अवस्था द सिचुएसन एन्ड राइड हाम्रो फेरि सुरु हुन्छ फाइनली साइकल चलाउँदा लोटियो खाइ डल्लोमा टक्क मैले हालिरहेको थिएँ होइन तिमीले बना देखाउन न मेरो त हातै चलेन के म कसरी लोटेँ के भयो म एक्सप्लेन गर्छु पानी बोतल के पर्दैन के टाइम साइकल यहाँको बेच्यो त्यहाँ गाह्रो रहेछ गाह्रो हुने रहेछ गाइस अँ मैले हाल्छु अब लास्ट मैले क्लिप हाल्छु त्यसपछि अब भ्लग एन्ड गर्छु होला सायद धेरै लामो भइसक्यो होइन अब डबल घर फर्किन्छ नि त्यसको भ्लग अब तपाईँहरूले अघि नै डबल चढेको देखाइसकेँ सो त्यही नै भन्न चाहन्छु गाइस अब भिडियो लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला मन छ भने उहाँ पारि केटी हो कि केटा भन्दिनँ 6-7 वर्षपछि चलाएको ए केटी भयो नि केटा भयो नि सही हो होइन हामीले हेर्दैनौँ तिनीहरूलाई केटी भयो नि केटा भयो नि हामीलाई पाले भएन त्यही हो गाइस अब म हाल्छु त्यसपछि फेरि गर्छु है त हाम्रो भिडियो चाहिँ एन्ड भएको अवस्था यही चाहिँ होइन Hope you guys like this video. If you like it, don't forget to subscribe my channel. I'll see you guys in the next video. Say bye bye guys. पानी खरो लाग्यो पानी खान्छ मैले त्यसपछि हामी जान्छौँ